किन गर्ने त फेसबुक प्रोफाइल लग? कसैले तपाईको फेसबुक प्रोफाइलको स्क्रिन क्याप्चर गर्न सक्दैन। तपाईको पोस्ट तपाईको साथीले मात्र देख्न सक्छ। अन्य व्यक्तिले तपाईको पोस्ट देख्न सक्दैन। अरु पनि धेरै फाइदा छन् फेसबुक प्रोफाइल लग गर्नको, तपाईले पढ्न सक्नुहुन्छ। म तपाईहरुलाई दुईटा मेथडबाट सिकाउने छु। सुरुमा फेसबुक लाइट खोल्नुस्। त्यसपछि दाहिनेपट्टि साइडमा क्लिक गर्नुस्। त्यसपछि हाम्रो सेटिङमा जानुस्। सेटिङमा ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। यदि तपाईको ल्याङ्ग्वेज अगाडि नै आएको छ भने त्यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। ल्याङ्ग्वेजमा क्लिक गर्नुस्। त्यसपछि त्यसमा क्लिक गर्नुस्। त्यस ल्याङ्ग्वेज चेन्ज भइसकेपछि तपाईको एक पटक यसलाई रिफ्रेश गर्नुस्। रिफ्रेश गरिसकेपछि त्यसपछि तपाईले ब्याक गरेर फेसबुक बन्द गर्नुस्। फेरि पनि फेसबुक लाइट ओपन गर्नुस्। त्यसपछि फेरि तीनटा डटमा क्लिक गरेर सेटिङमा जानुस्। एक पटक फेरि सेटिङमा चाहिँ तपाईको त्यहाँ एउटा अप्सन आएको हुन्छ, नयाँ अप्सन। यो अप्सन पहिला हुन्थेन, अहिले आएको छ। ल्याङ्ग्वेज चेन्ज गरेपछि आउँछ यो अप्सन। यसमा क्लिक गर्नुस्। त्यसपछि तपाईको त्यहाँ त्यसले जे भन्छ त्यसलाई ओके गर्दै जानुस्। अब तपाईले ल्याङ्ग्वेज चेन्ज गर्नुपर्ने हुन्छ। त्यसलाई तीनटा डटमा क्लिक गर्नुस्। सेटिङमा जानुस्। त्यसपछि तलपट्टि जानुस्। ल्याङ्ग्वेज अप्सन हुन्छ, त्यसमा क्लिक गर्नुस्। त्यसलाई इङ्ग्लिश गर्नुस्। त्यसपछि तपाईले आफ्नो प्रोफाइलमा गएर हेर्न सक्नुहुन्छ। आफ्नो प्रोफाइलमा गइसकेपछि तपाईले देख्न सक्नुहुन्छ यो लक योर प्रोफाइल भनेर छ। तपाईको प्रोफाइल लक भइसकेको छ। यति भएपछि यसरी तपाईले आफ्नो प्रोफाइल लक गर्न सक्नुहुनेछ। यहाँ क्लिक गरेर तपाईले हेर्न सक्नुहुन्छ। लर्नमा क्लिक गरेपछि यो प्रोफाइल इज लक भनेर देखाउँछ। यसलाई अर्को मेथडबाट पनि गर्न मिल्छ। त्यसको लागि तपाईले फेसबुक लाइट खोल्नुस्। तीनटा डटमा क्लिक गर्नुस्। कुनै मोबाइलमा सेटिङ भित्र नगइकन पनि बाहिरै ल्याङ्ग्वेज भन्ने अप्सन हुन्छ। त्यसको लागि तपाईले त्यहाँ ल्याङ्ग्वेज भन्ने अप्सन छ, हेर्न सक्नुहुन्छ। ल्याङ्ग्वेज भन्ने अप्सन डाइरेक्ट त्यसमा क्लिक गरेर तपाईले ल्याङ्ग्वेज चेन्ज गर्नुस्। सेकेन्ड लास्टमा जानुस्। लास्ट राम्रो माथि भन्दा 6 भन्दा माथिपट्टिकोमा क्लिक गर्नुस्। त्यो ल्याङ्ग्वेज चुज गरेपछि तपाईले एकपटक रिफ्रेश गर्नुस्। रिफ्रेश गरिसकेपछि माथि तीनटा डटमा क्लिक गर्नुस्। त्यसपछि प्रोफाइलमा जानुस्। प्रोफाइलको साइडमा तीनटा डटमा क्लिक गर्नुस्। तपाईको यहाँ पनि तपाईको प्रोफाइल लक गर्ने अप्सन आएको हुन्छ। सेकेन्ड लास्टमा तपाईले यसमा क्लिक गरेर फेरि पनि यसमा माथि क्लिक गर्नुस्। तपाईको प्रोफाइल यतिपछि लक हुन्छ। यसरी पनि तपाईले गर्न सक्नुहुन्छ। आफ्नो प्रोफाइल लक गर्न सक्नुहुनेछ। भिडियोलाई लाइक कमेन्ट गर्नु होला, च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।